सफल लगानीका लागि 7 सूत्रहरू। के तपाईसँग 10 वर्षका लागि शेयर होल्ड गर्ने तत्परता छ? यदि यस्तो क्षमता छैन भने 10 मिनेटका लागि पनि होल्ड नगर्नुहोस्। तपाईले लगानी गर्न सही व्यवसाय पाउनुभयो भने कम्तीमा 10 वर्षको लागि लगानी गर्न सक्छु भनेर निर्णय लिनुपर्दछ। शेयर बजार, भोटिङ मसिन कि तौल मसिन? तपाईले पूर्ण सन्तुष्ट हुने वस्तु मात्र खरिद गर्नुहोस्। यदि शेयर बजार 10 वर्ष बन्द रहे पनि तपाईलाई त्यो शेयर होल्ड गर्दा दुःख लाग्दैन भने मात्र खरिद गर्नुपर्दछ। अल्पकालीन लगानीका लागि शेयर बजार भोटिङ मसिन जस्तै हो, लोकप्रिय र अलोकप्रिय संस्थाहरूको तुलना गर्ने। तर दीर्घकालीन दौडमा भने शेयर बजार तौलिने मसिन जस्तै हो, कम्पनीको भित्री अवस्था मापन गर्ने। दीर्घकालीन सफल लगानी रणनीतिमा लाग्नका लागि शेयर बजारबाट छिटो फाइदा खोज्नु हुँदैन। यदि तपाईलाई 10 वर्षको लागि शेयर खरिद गर्न सहज लाग्दैन भने 10 मिनेटका लागि पनि लगानी नगर्नु नै उचित हो। शेयर बजारको एक प्रख्यात मन्त्र, अल्पकालीन सोच त्यागेर दीर्घकालीन सोच बनाउनुहोस्। विवेकपूर्ण लगानी गरी त्यसैमा अडिग रहन सिक्नुहोस्। शेयर बजार निष्क्रिय हुने स्थान। यदि शेयर बजारको खेललाई लगातार सक्रिय चाल चलेर हराउन सक्छु भन्ने सोच्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ सही शेयर खरिद गर्नुहोस् अनि होल्ड गरेर बस्नुहोस्। एक अध्ययनका अनुसार बारम्बार एक्सन गर्दा लगानीकर्ताहरूलाई थोरै मात्र प्रतिफल आउने गरेको पाइएको छ। तपाईले धेरै चालहरूको कारण शेयर बजारबाट राम्रो प्रतिफल पाउनुहुन्न। तपाईँ सही हुनुभयो भने मात्रै शेयर बजारबाट राम्रो प्रतिफल पाउनुहुनेछ। यसको मतलब राम्रो समय आउनु बित्तिकै शेयर बेचिहाल्ने भन्ने चाहिँ होइन। शेयर बजारका बारेमा आउने विभिन्न हल्ला र प्रचारबाजीबाट मोहित नहुनुहोस्। छिटो पैसा बनाउन शेयरमा लगानी गर्नु हुँदैन। तपाईले छिटो पैसा बनाउने चक्करमा गुमाउन पनि सक्नुहुनेछ। कम्पनीको दीर्घकालीन सफलताको कहानीको हिस्सा बन्नुहोस्। कम्पनीको अवस्थाको बारेमा समाचारलाई मात्र हेरेर लगानी नगर्नुहोस्। पढ्ने बानी बसाल्नुहोस्। मार्केट क्र्यास कोर्स। कुनै पनि लगानीकर्ताका लागि ठुलो सल्लाह भनेको ज्ञानको भोग जगाउन सक्नु नै हो। पढ्नु पट्यार लाग्दो काम हुन सक्छ, तर वित्तीय क्षेत्रमा ज्ञान वा जानकारी नै राजा हो। कम्पनीको भित्री जानकारी लिनु गैर कानुनी मानिन्छ, तर आर्थिक क्षेत्रका ठूला विषयहरू पनि छन् जसले शेयर बजारमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। सान्दर्भिक स्रोतबाट सान्दर्भिक सूचना लिने र अध्ययन गर्ने बानी बसाल्नु पनि लगानीकर्ताको लागि निकै फाइदाजनक हुन सक्छ। उदाहरणका लागि नेपालको सन्दर्भमा यदि तपाईले बैंकिङ क्षेत्रलाई नकारात्मक असर पार्ने नयाँ कानुनको बारेमा ज्ञान प्राप्त गर्नुभयो भने त्यस क्षेत्रबाट बाहिर निस्केर तपाईले अन्य कुनै क्षेत्रमा लगानी सार्न सक्नुहुनेछ। धैर्य र लगनशीलता। बजारमा निरन्तर अस्थिरता रहेको कुरा थाहा हुँदाहुँदै विवेकहीन लगानी गर्नु हुँदैन। राम्रा शेयरहरू दीर्घकालमा अवश्य बढ्नेछन्। शेयर लगानीकर्ताका लागि सबैभन्दा ठूलो कुरा भनेको जोखिम लिन सक्ने क्षमता नै हो। जोखिम लिन सक्ने क्षमता जति धेरै छ त्यति धेरै शेयर बजारमा उचाइ समात्न सकिन्छ। शेयर बजार छिर्नुभन्दा पहिला तपाईले धैर्यता र लगनशीलतालाई आधारभूत गुणको रूपमा विकास गर्न आवश्यक छ। शेयर बजार उतार चढावको श्रृङ्खला हो। बजारमा सधैँ शेयर सस्तोमा पाउने अवसर पनि हुन्छ, तर तपाईँ कति रकमको शेयर खरिद गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण पाटो हो। तपाईलाई थाहा हुनुपर्दछ कि प्रत्येक शेयरलाई आफ्नो उद्योगको औसत कमाई पाउने मौका हुन्छ, तर धेरै लामो समय लगानीका लागि सधैँ उच्च पुँजीगत लाभमा ध्यान केन्द्रित हुनुपर्दछ। प्रमुख वित्तीय अनुपातहरू थाहा पाउने। जसरी गीत गाउनु अघि त्यसको लय थाहा पाउन आवश्यक छ, त्यसरी नै तपाईले कुनै पनि कम्पनीमा लगानी गर्नु अघि महत्त्वपूर्ण तथ्याङ्क तथा वित्तीय अनुपातहरू थाहा पाउन आवश्यक हुन्छ। लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यसको कम्पिटिटिभ मोड पनि जान्न जरुरी हुन्छ। उदाहरणका लागि तपाईँ ब्याट्रीमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने उक्त लगानीले किन र कसरी तपाईँको कम्पनीलाई उचाइमा पुर्याउन सक्छ भन्ने हेर्नुपर्छ। हुन सक्छ धेरै सवारी साधनहरू इलेक्ट्रिक र वातावरण मैत्री हुँदै गएका कारण ब्याट्रीमा लगानी गर्नु उचित छ। यो कम्पिटिटिभ मोडको एक उदाहरण हो। तपाईले लगानी गर्नु पूर्व मुख्य वित्तीय अनुपातहरू थाहा पाउनुभयो भने पनि लगानीलाई सफल बनाउन मद्दत मिल्छ। कुनै पनि उद्योगको औसत आम्दानी, दक्षता अनुपात लगायत तथ्याङ्क थाहा पाउनु राम्रो हुन्छ। 1000 शेयरको विश्लेषण हेर्नुहोस्, तर लगानीका लागि सही शेयर छान्नुहोस्। शेयर बजारमा कसैको सल्लाह वा सिफारिसको आधारमा लगानी नगर्नुहोस्। आफैले अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोस्। शेयरमा लगानी गर्नु अघि हजारौं शेयरको विश्लेषण गर्नुहोस् वा हेर्नुहोस्। शेयर बजारमा सफल हुने यो एक गोप्य सूत्र पनि हो। तपाईले सही शेयर छनौट गरेपछि उचित मूल्यका लागि प्रतीक्षा गर्नुहोस्।
सही समयमा सही सेयर खरिद र बिक्री गर्न सक्नु नै सफल लगानीको मन्त्र हो। अवमूल्यनमा परेका सेयरहरू पहिचान गर्ने। सही सेयर भेट्नु एक पक्ष हो, तर त्यो सेयर अवमूल्यनमा परेको छ कि छैन भनेर पहिचान गर्नु अलग र गाह्रो चिज हो। कतिपय कम्पनीहरू राम्रा हुँदाहुँदै पनि वास्तविक मूल्यभन्दा कममा कारोबार भइरहेको हुन्छन्। कम्पनीको आम्दानी, नाफा तथा सम्पत्ति जस्ता आधारभूत पक्षहरूको विश्लेषण गरी कम्पनीको वास्तविक मूल्य आकलन गर्न सकिन्छ। अवमूल्यनमा परेका सेयरहरू पहिचान गरी लगानी गर्दा राम्रो प्रतिफल पाउन सकिन्छ। एक व्यक्तिले हजारौं स्टकको विश्लेषण गरेर सेयर बजारमा लगानी गर्न वास्तवमै गाह्रो कुरो हो। तपाईलाई सेयर बजारमा लगानी गर्न पैसा छ तर समय छैन भने पोर्टफोलियो व्यवस्थापन गर्ने संस्था अथवा वेल्थ म्यानेजरमा गएर आउटसोर्स पनि गर्न सक्नुहुनेछ। तर आउटसोर्स गर्दा एकदमै ध्यान दिनुपर्दछ। तपाईको पैसा चलाउन ऊ सक्षम छ कि छैन हेर्नु पर्दछ। सेयर बजारमा सफलताको रहस्य भनेको समय र धैर्यता नै हो। यदि यो छैन भने सही आउटसोर्स पार्टनर खोजेर लगानी गर्नुपर्छ।